अनि आज फेरि पनि होम्स पीएफसी डी ब्लकमा छौ डी ब्लक चाहिँ सारै ठुलो भएकोले यहाँ 5-6 दिनै लाग्ने रहेछ हाम्रो यहाँ मेघनाको घरबाट सुरु भएको छ मिठो घाम लागिरहेछ आज है आज हाम्रो एल्डर सुरेश पनि हामीसँग जोइन गर्नु भएको छ एरिया एल्डर ल हामी गयौँ है जयमसी अस्ति चाहिँ पानी होइन आज घाम आज मजाले घाम लागिरहेछ छोरो गाह्रो भयो जय बसी जय बसी जय बसी ल तपाईँ सिचुएसन भइरहेको थियो है यरुसलेम चाहिँ भत्किएर यरुसलेमको पर्खालहरू चाहिँ यहाँनिर भत्किरहेको थियो सहर डल्लै भत्किएको थियो अनि उसले खबर पाउँदछ कि यरुसलेमको सहरको हालत चाहिँ यस्तो छ डल्लै भत्किएको छ त्यहाँनिर रुवावासी चलिरहेको छ जब सबै अब त्यसको पर्खालहरू भत्किएको सबै सहर नै एकदमै विनाश भएर गएको छ भनेर त्यहाँनिर जब उसको उसले खबर पाउँदछ ऊ त्यति बेला युरुसलेममा हुँदैन ऊ कयौँ टाढा अर्कै सहरमा अर्कै ठाउँमा राजासँग त्यहाँनिर आउँदछ अनि त्यसपछि जब उसले खबर पाउँदछ भने चाहिँ उसको हृदयमा चाहिँ एउटा बर्डन एउटा बोझ कि आफ्नो युरुसलेमप्रतिको त्यो उसको माया भनौँ उसको बोझ त्यहाँदेखिको उसले प्रार्थना गर्न थाल्छ प्रभुसँग संसारमा चलिआएको ट्रेन्ड भन्छन् हामी सुख जीवन जिउनु लागि होइन धेरै कोसिस गर्छौँ धेरै कुराहरू पाल्ने कुरा गर्छौँ अनि त्यसमा हामी एउटा शब्द चलाउँछौँ त्यो चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्ट लगानी है संसारमा आज जब पनि कोही रिटायर्ड आउँछ अथवा कसैको केही काम छैन के हुन्छ हरेकको मुखमा चाहिँ एउटा शब्द हुन्छ अब तपाईँ इन्भेस्टमेन्ट गर्नु पऱ्यो केही कुरामा इन्भेस्ट गर्नु पऱ्यो अनि त्यसको लगानी
अनि पछि त्यसको फाइदा चाहिँ मैले पाउँछु र म जीवनलाई सजिलो चलाउन सक्छु भन्ने कुरा है हामी बाइबलमा हेर्छौँ भने नि इन्भेस्टमेन्टको बारेमा चाहिँ बाइबलमा हामी पाउँछौँ एकदम ब्युटिफुल भइरहेको छ अब अहिले कति बजी 4:30 भयो होइन हाम्रो भिजिट सकिएको छैन अझै दुईवटा घर छ र हामी लागि परिराखेको छौँ हाम्रो अर्को सेकेन्ड लास्ट घरमा यो के राम्रो फुलेछ है कता जाने हो पहिला ल यहाँ त आज शुक्रबार पनि छ होइन ल ल लु एलनलाई पनि जयमेस है ल तिम्रो घर आएको छौ अब धेरै वर्ष बादमा है यो सिरी अननियास अनि सफिराको कथा त्यहाँनिर एउटा इन्सिडेन्ट त्यहाँनिर भएको छ कि उनीहरूले चाहिँ देखासेखी गर्दाखेरि चाहिँ एउटा त्योभन्दा अगाडि चाडपदको अन्तमा चार अध्यायको अन्तमा हामी पाउँदछौँ कि एउटा वर्णवास नाउँ भएको मान्छेले चाहिँ आफ्नो जमिनहरू बेचेर चाहिँ त्यो सबै पैसा चाहिँ त्यहाँनिर प्रेरितहरूको चरणमा चढाएको कुरा त्यहाँनिर छ र जब उसले चढाए अनि त्यो देखेर चाहिँ त्यो देखासेखी गर्ने हुँदाखेरि म चाहिँ अननिय सुनी सपिराले पनि सेम टु सेम गर्नु खोज्दाखेरि चाहिँ यहाँनिर डरलाग्दो पाप गरिपठाएको अर्थात् त्यहाँनिर भुल गरिपठाएको अनि त्यहाँनिर उनीहरूले मृत्यु पाएको कुरा हामी त्यहाँनिर पाउँदछौँ